ठाउँमा विद्यार्थी आन्दोलन हुन्छ सरकार हल्लाउँछ त्यसले जुन चाहिँ ठाउँमा विद्यार्थी आन्दोलन हुन्छ त्यसले कुर्सी हल्लाउँछ कुर्सी सम्म जान्छ आज तेलंगानाको आन्दोलन हेर्नुहोस् तेलंगानामा विद्यार्थीले गरेको आन्दोलनले आज तेलंगाना राज्य बनियो भने हामी के एउटा युनिभर्सिटी ल्याउन सक्दैन आजको दिनमा एउटा नाथे युनिभर्सिटीको व्यवस्था मिलाउन नसक्नेहरूले ठुलो ठुलो व्यवस्था ल्याउँछु भन्छन् एउटा युनिभर्सिटी चलाउन नसक्नेहरूले ठुलो ठुलो व्यवस्थाहरू लिएर यहाँनिर चलाउँछु भन्छन् तपाईँहरूले बुझ्नुहोस् हे नेता हो आज शिक्षालाई लिएर जुन चाहिँ खेलवाड तपाईँहरूले गर्नुहुँदैछ भोलिको दिनमा यो शिक्षित जमातले तपाईँहरूलाई जवाब दिन्छ यो नानीहरूलाई तपाईँहरूले कमजोर नसम्झिनुहोस् चार पाँचजनाको समूह आएर यहाँ करायो भन्दामा तपाईँहरूले केही हुँदैन भनेर नसम्झिनुहोस् इन्टरनेटको क्रान्ति हो यो एक दिन सम्पूर्ण तपाईँहरूले यसको भुक्तान गर्नुपर्छ यही विद्यार्थीहरू भोलिको दिनमा सडकमा आएर भोक हडताल र आम्रो अनसनमा बस्यो भने त्यसको दायित्व लिने सरकार केन्द्र सरकार र यहाँको क्षेत्रीय सरकारको जिम्मेवारी हुन्छ आज तपाईँहरूले जुन चाहिँ प्रकारले आँखा चिम्मा गरेर बस्नु भएको छ आइसकेको युनिभर्सिटी फेरि फर्काएर लाने तपाईँहरूले जुन चाहिँ प्रकारको किनबेचको राजनीति गर्नुहुँदैछ भोलिको दिनमा श्राप खानुहुन्छ तपाईँहरूले यही जेनेरेसनकोबाट आउने दिनको पनि सोच्नुपर्छ तपाईँहरूले हाम्रा जति पनि नानीहरू छन् के यिनीहरू बिचमा कराउन आएको के राजनीति गर्न आएको यहाँ यिनीहरूले आफ्नो पाएको अधिकार जब गुमायो तब तपाईँहरूलाई हामीले ढकढाका आएको छ वर्ष बित्यो छ वर्षसम्म चुप लाग्यो त अब कति चुप लाग्नु हामी भन्नुहोस् त छ वर्ष तपाईँहरूले हेरेको हेरेकै गरायो हामीलाई हेऱ्यो त हामीले छ वर्ष बितिसक्दा एउटा सर्टिफिकेट दिन्छ त्यो सर्टिफिकेट पनि कहीँ नचल्ने यही हो तपाईँहरूको प्रणाली शिक्षा प्रणाली यही हो सर्वभारत अभियानमा तपाईँहरूले गरेको जुन चाहिँ प्रकारको शिक्षाको लागि यही हो आज कि हामी हमेसा यो निम्न वर्गीयले चाहिँ जहिले पनि आन्दोलनै गरिबस्छौँ तपाईँहरूको छोराछोरी पो आज एसी क्लासरुमभित्र बसेर पढिरहेको होला कि निम्न वर्गको नानीहरूले यही प्रकारले नै हामी आन्दोलन गर्नु हामीलाई पढ्ने अधिकार छैन हामी के नपढ्नु अब हामी जागेको छौँ यो जग्गा मङ्पुको मुकुट हो युनिभर्सिटी मङ्पुवासी तपाईँहरूले बुझ्नुहोस् यो कुरा तपाईँहरूको ठाउँमा आएको इकोनोमिक भाइबिलिटीलाई ध्वस्त गर्नु चाहिरहेको छ यहाँनिर आजको दिनमा उही तल जानुहोस् तपाईँले एनबियू हेर्नुहोस् शिव मन्दिरलाई गएर एकपल्ट हेर्नुहोस् तपाईँले त्यहाँनिर कतिवटा पेङ्गे चल्छ कतिवटा होस्टेल चल्छ कतिवटा गर्ल्स होस्टेल चल्छ तपाईँहरूले बुझ्नुहुन्छ एकपल्ट यहाँनिर युनिभर्सिटी सुचारू रूपमा अफलाइन क्लासेस हुन थाल्यो भने तपाईँहरूको यहाँनिर कस्तो प्रकारले आजको दिनमा इकोनोमिक भाइबिलिटी बढ्छ तपाईँहरूले सोच्नु सक्नुहुँदैन यो शिक्षा मात्र होइन यो क्षेत्रलाई विकास गर्ने पनि एउटा अवसर थियो जुन चाहिँ तपाईँहरूको आएको कुरालाई फर्काएर लाने खालको सिचुएसन देखिरहेका छौँ अब तपाईँहरूले आफ्नो जग्गाको निम्ति आफ्नो ठाउँमा आएको जुन चाहिँ युनिभर्सिटी छ यसलाई बचाउने दायित्व सम्पूर्ण मङ्पुवासीको हो र शिक्षित जमात जति पनि तपाईँहरू आँखा चिम्मा बसेर किन बस्नुहुन्छ तपाईँहरूले शिक्षा के को लागि आर्जन गर्नुहुन्छ यदि आफ्नो लागि नै लड्नु सक्नुहुँदैन भने अरूको लागि ठुलो ठुलो कुराको लागि तपाईँहरू कसरी लड्नुहुन्छ आफ्नो लागि पढेर लड्नु सिक्नुहोस् घर परिवारको लागि लड्नु सिक्नुहोस् तपाईँहरूले तपाईँहरूकै गाउँमा आएको कुरालाई तपाईँहरूले फर्काएर लानु दिनुहुन्छ भने सबभन्दा ठुलो हार हुन्छ र इतिहासले तपाईँहरूलाई कहिले माफ गर्दैन तपाईँहरूको जेनेरेसन नानीहरूले कहिले माफ गर्दैन आजको दिनमा त्यो श्रापबाट बाँच्नु हो भने यो ठाउँमा जुन चाहिँ युनिभर्सिटी छ यसको सञ्चालन छ ठिकसँग गरेर तपाईँहरूले देखाउनुपर्छ मङ्पुवासीले पनि आजको दिनमा संरक्षण गर्नु चाहनेको छ शिक्षालाई महत्त्व दिन्छ यहाँको जेनेरेसन आउने भावी पिँढीको सुरक्षाको निम्ति मङ्पुवासी तयार छ भनेर मङ्पुवासीले देखाएको हुनुपर्छ हो आज हामी त यहाँनिर कम्ती समूहमा देख्नुहुँदैछ होला तर हरेकवटा युनिभर्सिटी हामीसँग जोडिनेवाला छ हरेकवटा कलेजेस छ विद्यार्थीहरू हामीसँग चलेछ र जुन चाहिँ ठाउँमा विद्यार्थी आन्दोलन हुन्छ सरकार हल्लाउँछ त्यसले जुन चाहिँ ठाउँमा विद्यार्थी आन्दोलन हुन्छ त्यसले कुर्सी हल्लाउँछ कुर्सीसम्म जान्छ आज तेलङ्गानाको आन्दोलन हेर्नुहोस् तेलङ्गानामा विद्यार्थीले गरेको आन्दोलनले आज तेलङ्गाना राज्य बनियो भने हामी के एउटा युनिभर्सिटी ल्याउन सक्दैन निश्चय नै सक्छ यो विद्यार्थीहरूकोमा क्षमता छ र आउने दिनहरूमा यदि यो ठाउँमा हामीले चाहेको हिसाबमा युनिभर्सिटी सुचारू रूपले चलेन भने जस्तो प्रकारको आन्दोलन कोर्ट केसेसदेखि सम्पूर्ण गर्नुको लागि यो विद्यार्थीहरू तयार छ र मङ्पुवासीलाई पनि विनम्र निवेदन म विद्यार्थीहरूको तर्फबाट गर्न चाहन्छु तपाईँहरूले हे आमा बाबा हे दिदी बहिनीहरू हो हे दाजुभाइहरू हो तपाईँहरूले दया गरेर यो नानीहरूको भविष्यलाई तपाईँहरूले संरक्षण गरिदिनुहुन्छ होला धन्यवाद